काठमाडौँ जिल्ला टेनिस संघको आयोजनामा नवौ सिटिजन्स बैंक खुल्ला टेनिस प्रतियोगिता सञ्चालन भइरहेको छ। प्रतियोगितामा पुरुष महिला सिंगल मिक्स डबल तथा भेटरानमा सात गरी जम्मा 10 स्पर्धा प्रतिस्पर्धा भइरहेको नेपाल टेनिस संघका महासचिव समेत रहनुभएका आयोजक संघका अध्यक्ष मनोहर दास मूलले जानकारी दिनुभयो। हिजो भएको खेलमा शुभाङ्गी लक्ष्मी शाहले नवौ सिटिजन्स बैंक खुल्ला टेनिस प्रतियोगिताको महिला सिंगलमा जित हात पारेकी छिन्। सिटिजन्स बैंकको मुख्य प्रायोजनमा काठमाडौँ जिल्ला टेनिस संघद्वारा आयोजित प्रतियोगितामा शुभाङ्गीले बुधबार प्रशंसा मुक्ताललाई 6-1 र 6-2 को सोझो सिटमा पुरुष सिंगलमा प्रणव खनाल, प्रदीप खड्का, प्रमोद मानन्दर, ऋतिक राणा, अभिषेक बास्तोरा, आर्यन गिरी, आरव सम्राट हाडा र राजवीर प्रधानले सफलता हात पारेका थिए। भेटरान 35 वर्षमाथि पुरुष डबल्समा दुर्गा केसी र सुखमान तामाङ, धर्मशाही र विपिन श्रेष्ठ, सन्तोष खत्री र दावा सोनाम शेर्पा, भीष्म जङ गुरुङ र राजु छेत्री, जितेन्द्र परिया र सुमण धक्का तथा ईश्वर जीसी र एसके तिमल सिन्हाको जोडीले सफलता पाएका थिए। नेपाल टेनिस संघको प्राविधिक सहयोगमा भइरहेको प्रतियोगिताको भेटरान 45 वर्षमाथि पुरुष सिंगलमा रोहित सुनवार, सूर्य गिरी, मानबहादुर कटवाल, शिव सेडाई, चन्द्र शाही, मनोज विक्रम शाह, उत्तम कुमार बोगटी र महेश श्रेष्ठले आआफ्नो प्रतिद्वन्दीलाई हराएका थिए। भेटरान 45 वर्षमाथि पुरुष डबल्समा महेश श्रेष्ठ र कृष्णराज खली, सुमित मैनाली र सूर्य गिरी, उत्तम कुमार बोगटी र राम राणा सुदर्शन विष्ट र राजु छेत्री, रोहित सुनवार र इब्राहिम मुस्लिम, काजी गुरुङ र विपिन श्रेष्ठ, चन्द्र शाही र डेगेन्द्र श्रेष्ठको जोडी जित निकालेका थिए। सबै स्पर्धामा नगद पुरस्कार राखेको आयोजकले जनाएको छ। कुल पुरस्कार राशि 5,42,500 रुपियाँ रहेको छ। नेपाल टेनिस संघको प्राविधिक सहयोगमा भइरहेको प्रतियोगितामा 126 खेलाडीहरूको सहभागिता रहेको छ। वैशाख 18 गतेसम्म चल्ने प्रतियोगिताका खेलहरू त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद तथा आर्मी अफिसर क्लबको कोर्टमा खेलिरहेका छन्।